Oh, being recorded. Hi, Nasa. Until 4x4 matrix को तीन वर्ल्ड लाए हिसाब गर्न अलिक गाह्रो हुन सक्छ क्या लेर भन्न आउँछ आउँदैन त्यो त्यो पनि हान्न सिक्दा हुन्छ हैन तिमीलाई जाएन भने यो एक फेरि अब अरुको हेल्प गर्न सकिन्छ नि त युट्युबको हेल्प गर्न सकिन्छ 4x4 matrix कसरी डिटरमाइन गर्ने भन्ने होइन भने म 4x4 को कसरी डिटरमाइन निकाल्ने सल्भ गर्ने भन्ने तरिका नि सिकाउँछु एक्जामपलमा छ क्या एक्जामपल पनि आइराख्या हुन्छ तयार त हुन पर्यो जुन सके तरिकाले गर्नुपर्छ भन्ने किसिमले जान्न पर्यो म स्क्रिन सेयर गर्दैछु है बोर्ड आउँदैछ पढाइ चाहिँ भइराखेको छ नि गजबले सुजन क्लास त भइराखेको छ नि एकदम ह्याप्पी तरिकाले पढ्ने स्ट्रेस नलिने आफूलाई एकदम कन्ट्रोलमा राखेर आनन्दले यसैमा रमाउने हो है धेरै सोच्न भन्दा सोच्ने भन्दा के सोचिन्छ सोचिन्छ अवस्था यस्तै छ यो अवस्था कसैले कसैले भने जस्तो हुँदै छैन होइन के हुन्छ हुन्छ थाहा हुँदैन त्यही भएर ढुक्कासँग बस्ने अब अलिकति त्यो ल्याग्रेन्जेस मल्टिप्लायरको बारेमा अस्ति पढाइ भने एक दुईवटा हिसाब गरे कि गरेन नगरे भने आज म गर्छु है त त्यसको बारेमा बुझौँ है राम्रो यसमा एउटा हिसाबै गरौँ न ल्याग्रेन्जेस मल्टिप्लायर मेथडबाट एउटा हिसाब गर्छु वान भेरिएबलको टु भेरिएबलको त्यो हिजो गरे जस्तो लाग्थ्यो यो हिसाब हो ल्याग्रेन्जेस मल्टिप्लायरबाट अस्ति नै नगरे नगरे भने त ल्याग्रेन्जेस मल्टिप्लायर ल ल उसो भए यसको ल्याग्रेन्जेस मल्टिप्लायर मेथडको बारेमा हल्का मैले यहाँ मेथड देख्दिएँ त्यही मेथड अनुसार ठ्याक्कै यही हिसाब गर्ने है त भएर है मेथड देख्यो भने ठ्याक्कै सहिलो हुन्छ क्या वर्किङ रुल भन्नु भएको छ यसमा के छ भने दिएको फङ्सनलाई हामी एफ सपोज गर्छौँ हो यो एफ भनेको एक्सट्रिम भ्यालु फर द फङ्सन दिएको चाहिँ एफ सपोज गर्छौँ हामीले त्यसपछि यो दिएको कन्डिसन छ नि त्यसलाई के सपोज गर्छौँ हामी फाइ सपोज गर्छौँ एक्स प्लस फोर वाई माइनस टू इक्वल टु जिरो सपोज गर्छौँ है फाइ यो कन्डिसनलाई यसलाई के गर्छ एफ एक्स स्क्वायर प्लस वाई स्क्वायर सपोज गर्छ फङ्सनलाई फर्स्टमा सेकेन्डमा क्यापिटल एफ बराबर एफ प्लस ल्याम्डा फाइ गर्छ ठिक छ एफ प्लस ल्याम्डा फाइ गर्छ त्यसपछि फ स्टेसनरी पोइन्ट भन्दा नि पहिला ल ठिक छ त्यो एउटा यो कुरो एफएक्स गरौँ एफएक्स गर्छौ त्यसपछि के गर्छौ एफवाई गर्छौ क्यापिटल एफएक्स क्यापिटल एफवाई है अनि फर स्टेसनरी पोइन्टको लागि फर स्टेसनरी पोइन्टको लागि एफएक्स बराबर जिरो गर्छौ एफवाई बराबर जिरो गर्छौ यो दुईवटा इक्वेसन सल्भ गर्यो भने एक्सवाईको भ्यालु आउँछ हो फेरि भने मैले फर्स्ट यसलाई यसलाई फर्स्ट भनौँ फर्स्ट मेथड फर्स्ट स्टेसनरीको लागि टु गरौँ राम्रोसँग बुझ्ने है यसमा एफलाई फङ्सन दिएको फङ्सन सपोज गर्छौँ फाइभ कन्डिसनलाई गर्छौँ क्यापिटल एफलाई एफ प्लस ल्याम्डा फाइभ गर्छौँ ल्याम्डालाई ल्याग्रेन्जेस मल्टिप्लायर भन्छ यो ल्याम्डालाई है
अनि fx गर्छ क्यापिटल fx क्यापिटल fy गर्छ स्टेसनरी पॉइंटको लागि यो भइहाल्यो। अब थर्डमा के हुन्छ फर डिस्क्रिमिनेसन अथवा ल हेर है फर डिस्क्रिमिनेसन लागि जिरो गर्छौ यहाँ के लेख्छौ फाइभ एक्स यहाँ के गर्छौ फाइभ वाई ठ्याक्कै यसै यहाँ फाइभ एक्स रिपिट गर्छौ अनि यसमा पनि फाइभ वाई गर्छौ यो एफएक्स गरौ यहाँ पनि के गरौ एफएक्स गरौ यहाँ के गरौ एफवाई गरौ यहाँ के गरौ एफवाई गरौ भनेपछि एक्स थपौ वाई थपौ एक्स थपौ वाई थपौ यो थ्री बाई थ्री म्याट्रिक्स भन्यो यो गर्दाखेरि यसलाई दिवान भन्नु सानो सानो ठुलो होइन एकदम राम्रो क्वेसन गरे यो सानो एफ हो सबै अब यो सानो एफ भएपछि त सबै सेकेन्ड अर्डरमा छ सानो एफको लागि भनेपछि सबै हामीलाई के के चाहियो अब एफ एक्स चाहियो एफ एक्स वाई चाहियो एफ वाई एक्स चाहियो एफ वाई यो पनि गर्नु पर्यो अनि यहाँ के चाहियो फाइ एक्स चाहियो अनि फाइभ वाई पनि यो हामीले सबै गर्नुपर्ने हेर त यो सुरुमा गर्दा नि हुन्छ त्यसमा यो यो स्टेसनरी पोइन्ट भन्दा पछाडि गर्दा नि हुन्छ नभए सुरुमा गर्दा नि हुन्छ यो यो चाहिएको हुनाले हामी यो गर्छौँ भनेर बुझ्नु पर्यो है टु भेरिएबलको लागि कुरा मात्रै गर्दैछ अब यही कुरा यो डी वानमा डिपेन्ड हुने भयो क्या डी वान के आइडियो पोजिटिभ आइडियो भने के हुन्छ इट गिभ्स मेक्सिमम भ्यालु एट समथिङमा मेक्सिमम भ्यालु दिने भयो सेकेन्डमा इफ डी नेगेटिभ ठ्याक्कै उल्टो हुन्छ है त्यो अस्ति त्यो मेक्सिमम सिम्पल रुलको हामीले एफएक्सलाई हेर्थ्यौँ नि डी वान के भयो जिरो भयो भने यसलाई के दिन्छ लेस देन जिरो भयो भने मिनिमम भ्यालु दिन्छ एट समथिङ पोइन्टमा दिन्छ ल यो रुल बुझ्यो भने ल्याग्रेन्जेस मल्टिप्लायर मेथडको गर्न सकिहाल्यो यो गर्दा टु भेरिएबलको लागि हो नि थ्री भेरिएबलको लागि त हामीलाई के चाहियो जिरो फाइभ एक्स फाइभ वाई फाइभ जेड ल हेर है इनकेस यो पनि चाहियो थ्री भेरिएबलको लागि अर्को पनि चाहियो नि हामीलाई जिरो चाहियो फाइभ एक्स चाहियो फाइभ वाई चाहियो फाइभ जेड चाहियो नि सेम हेर्न के राख्नु पऱ्यो फाइभ एक्स फाइभ वाई फाइभ जेड एफ एक्स राखौँ एफएक्स राखौँ एफएक्स राखौँ यो जान्नु सकिहाल्छ एफवाई एफवाई राख्यो या के राख्ने एफजेड एफजेड राख्यो अब एक्स थप्ने त हो नि यसमा वाई थप्ने यसमा के थप्ने जेड थप्ने एक्स थप्ने वाई जेड एक्स वाई जेड गर्ने हो यो थ्री बाई थ्री भेरिएबल हो यसको बारेमा कन्डिसनमा भनौँला अहिले टु भेरिएबलको बारेमा यो कुरा वर्किङ रोल बुझिसकेपछि यही हिसाबलाई हामी गरौँ है यसैको अनुसार म गर्छु लेट एफ इक्वल टु अब हामीलाई अन्डर द कन्डिसनलाई हामी के मान्नुपर्छ फाइ मान्नुपर्छ अन्डर द कन्डिसन फाइ एक्स प्लस फोर वाई माइनस टू इक्वल टु के गर्यो जिरो ल्याग्रेन्जेस मल्टिप्लिकेसनमा त के हुन्छ क्यापिटल एफ बराबर एफ प्लस ल्याम्डा फाइ हुन्छ स्मल एफ भनेको एक्स स्क्वायर प्लस वाई छ ल्याम्डा छ फाइभ भनेको एक्स प्लस फोर वाई माइनस टू छ यसलाई सिम्प्लिफाई गरौँ नगर्दा नि हुन्छ केही सिम्प्ली पार्सियल डेरिभेटिभ गर्ने हो अब एफएक्स गरौँ एफएक्स गर्दा कति हुन्छ टु एक्स प्लस ल्याम्डा भयो एफवाई गर्दा कति भयो टु वाई प्लस फोर ल्याम्डा भयो यो बुझ्न सकिहाल्छ फर्स्ट स्टेप गर्यो सेकेन्डमा अब हामीलाई यो चाहिन्छ भन्ने कुरा बुझेको भए त सिधै गर्दा नि हुन्छ या एफएक्स गर्दा नि हुन्छ किन हामीलाई चाहिन्छ होइन एफएक्स गर्दा टु टु एक्स भयो एफवाई गर्दा कति भयो टु वाई भयो अनि एफएक्स एक्स गर्दा के हुन्छ टु हुन्छ एफ एक्सवाई गर्दा के हुन्छ जिरो हुन्छ एफवाई एक्स गर्दा जिरो भयो एफ वाई वाई गर्दा टु हुन्छ हामीलाई फाइभ एक्स नै चाहिन्छ फाइभ एक्स गर्दा कति हुन्छ वान फाइभ वाई गर्दा कति हुन्छ फोर हुन्छ अब स्टेसनरी पोइन्टको लागि
अलि अल्लामाला होला थर्ड स्टेसनरी पोइन्ट स्टेसनरी पोइन्टको लागि के गर्छौ fx बराबर 0 fy बराबर 0 गर्छौ fx भनेको 2x plus lambda equal to 0 छ x equal to minus lambda by 2 fy भनेको 2y plus 4 lambda छ equal to 0 y equal to minus 2 lambda सबै x y लाई z लाई जे छ त्यसलाई सबै lambda को टर्ममा के गर्ने एक्सप्रेस गर्ने है चेन्ज गर्ने अब यो x को भ्यालु आयो y को भ्यालु आयो भने यही कुरा यो कन्डिसन छ नि हो यसमा लगाएर जसले सोल्भ गर्ने यही कुरा बुझे हुँदैन स्टुडेन्टले है धेरै कन्फ्युज हुन्छ अब त ल्याम्डाको टर्ममा त आयो अब हामीले ल्याम्डालाई नम्बरको फर्ममा अथवा x लाई नम्बरको फर्ममा चाहियो नि त यो गर्नको लागि जुन कन्डिसन छ नि कन्डिसनको हेल्प चाहिन्छ है यही लगाएर फ्रम यो राख्ने हो भने है यो कन्डिसनलाई राख्ने हो भने यसलाई मैले भेटेँ यो सल्भ गर्ने कुरामा नझुकिन है यही कन्डिसनलाई राख्ने सबैले ल्याम्डाको टर्ममा एक्सप्रेस गर्ने अनि कन्डिसनलाई राख्ने यो राखिसकेपछि के हुन्छ त कन्डिसन भनेको कति छ एक्स प्लस फोर वाई फ्रम स्टार भनेपछि एक्सको ठाउँमा के राख्नु पर्यो ल्याम्डा बाई टू प्लस फोर वाई भनेको टू ल्याम्डा भयो माइनस टू इक्वल टू कति भयो जेरो भयो यसलाई अझ सिम्प्लिफाई गर्दा माइनस ल्याम्डा कति हुन्छ सिक्सटिन ल्याम्डा माइनस टू इक्वल टू जेरो भयो हो अब यसलाई सल्भ गर्ने हो भने ल्याम्डा एकछिन सल्भ गर्ने हो भने ल्याम्डाको भ्यालु आउँछ यसलाई सल्भ गर्ने हो भने ल्याम्डा इक्वल टु कति आउँछ होला टु बाई माइनस टू बाई सेभेन्टिन पो आएको ठिक छ ल्याम्डा इक्वल टु ल ल्याम्डा इक्वल टु बाई सेभेन्टिन आयो भने एक्सको भ्यालु के हुन्छ एक्सको भ्यालु त यहाँ छ माइनस ल्याम्डा बाई टू छ भनेपछि एक्सको भ्यालु टु बाई वान बाई सेभेन्टिन पो भयो हो वान बाई सेभेन्टिन भयो ठिक छ यो कुरो हजुर ए अँ झुक्के छ नि ओहो हो यो माइनस फोर हो नि त यहाँ हो कुरो बुझ्दा पऱ्यो भनेपछि फोर बाई कति भयो सेभेन्टिन भनेपछि कति भयो टु बाई सेभेन्टिन भयो ल कुरो बुझिहाल्यो नि धेरै ध्यान दिन्छ हो अब यो एक्स इक्वल टु फोर टु बाई सेभेन्टिन भयो भने वाई इक्वल टु कति होला यसमा राखिदिने यो राख्दा कति हुन्छ एट बाई सेभेन्टिन हुने हिजो एट बाई सेभेन्टिन भयो भनेपछि हामीसँग स्टेसनरी पोइन्ट भनेको टु बाई सेभेन्टिन एट बाई सेभेन्टिन आयो अलिक धेरै फोर भयो नबुझ्न सक्छ अब स्टेसनरी पोइन्ट आयो भने अब हामीले के गर्नुपर्छ भन्नु त डिस्क्रिमिनेसनमा जिरो फाइ एक्स फाइ वाई अनि के लेख्नुपर्छ फाइ एक्स तल फाइ वाई अनि यहाँ के चाहियो एफएक्स एफएक्स एफवाई एफवाई यहाँ के हुन्छ एक्स एक्स वाई एक्स वाई भयो है अब यही कुरा राख्ने हो जेरो भइहाल्यो फाइ एक्स भनेको कति छ वान छ फाइभ वाई भनेको छ फोर छ फाइ एक्स भनेको छ वान छ एफ एक्स एक्स भनेको स्मल है टु छ एफ एक्स वाई भनेको के छ जिरो छ अनि फाइभ वाई भनेको कति छ फोर छ एफ वाई एक्स भनेको जिरो एफ वाई वाई भनेको कति छ टु छ अब यसको डिटर्मिनेन्ट फाइन्ड आउट गरौँ
determinant final gun tariga bhaneko 0 rakhincha ani 2 0 0 2 le hincha ni yesko rule bhaneko yo yo cancel bhayo yo 0 aaucha yo first row ra first column by ko lidi ho ni ta first lida kheri aba ya second ma 1 minus huncha hai yo 1 lida kheri yo ra yo ke huncha cancel huncha bhanese 1 4 0 2 second row ra first second column ra first row cancel bhayo त्यो लिँदैन होइन फेरि प्लस भयो फोर लिनु पऱ्यो फोर लिइसकेपछि के हुन्छ वान टू फोर जिरो यो त थाहै छ यो यसको बारेमा भन्नु पर्दैन मैले यो सल्भ गर्दा जिरो आइहाल्छ यो सल्भ गर्दाखेरि माइनस टू भयो जिरो हुन्छ यो सल्भ गर्दा माइनस फोर टू चाहिँ कति भयो एट जिरो भनेपछि एट माइनस टेन आउँछ हो यो भने के आयो नेगेटिभ नेगेटिभ आयो भने के हुन्छ अरे देन्स एफ हेज मिनिमम भ्यालु हुन्छ यो ल्याग्रेन्जेस मल्टिप्लायरमा मिनिमम भ्यालु एट टु बाई सेभेन्टिन सर माइनस 34 हुँदैन के भयो सल्भ गर्दा भ्यालु इक्वल टु यो लगाएर भागिदिने टु बाई सेभेन्टी थ्री स्क्वायर प्लस वान बाई सेभेन्टी थ्री स्क्वायर यस्तो अस्ति यही यही हिसाब गरेको थियौँ नि सेम आयो एन्सर है यसरी गर्न नि सकिन्छ ल यही एन्सर कस्तो लाग्यो यो मेथड भन्नु त ठिक छ बुझिएको छ नि बुझ्न त बुझेला ठिक छ उसै भए फेरि बुकको इक्जाम्पल हेरौँ न एउटा यसमा कुनै कन्फ्युज त छैन नि अब क्लियर छ वर्किङ रुल अनुसारै लेखेको छु मैले ठ्याक्कै है त्यही अनुसार गर्ने ल एक फेरि म बुकतिर देखाउन भए त बुक हेरौँ यो इक्जाम्पलहरू ल्याग्रेन्जेस मल्टिप्लायर मेथडबाट गर्दाखेरि सजिलो छ क्या है त्यही भएर ल्याग्रेन्जेस मल्टिप्लायर नै जान्दाखेरि एकदम राम्रो हुन्छ है त्यो सिक्ने सिक्नै पर्यो त्यो पनि एकैछिन यो यहाँ हेर त यो थ्री भेरिएबलको लागि हो थ्री भेरिएबलको लागि डिस्क्रिमिनेसन जस्तो के चाहिनेछ हेर त म्याक्सिमम भ्यालु एट स्टेसनरी पोइन्ट भन्यो भने यो पहिला डी वान निकालेको थियो नि यो चाहिँ पोजिटिभ हुनुपर्ने रहेछ म्याक्सिमम भ्यालुको लागि यो फोर बाई फोर म्याट्रिक्स आयो नि यसको लागि के हुनुपर्ने रहेछ नेगेटिभ भयो भने म्याक्सिमम भ्यालु हुनेछ यो कन्डिसन सम्झिने है ठ्याक्कै उल्टो छ तर मिनिममको लागि दुइटै के हुनुपर्ने रहेछ नेगेटिभ हुनुपर्ने रहेछ है यो कुरा बुझ्नु पऱ्यो यो कन्डिसन हो यो फेरि भने मैले म्याक्सिमम भ्यालुको लागि एउटा पोजिटिभ एउटा नेगेटिभ मिनिममको लागि दुइटै के हुनु पर्यो नेगेटिभ हुनु पर्यो यस यही रुल अनुसार एउटा हिसाब यहाँ पनि दिएको छ मैले देखाउन खोजेको आला ए सिक्स हेर त सिक्स सल्भ गर्न गाह्रो छ क्या इक्वेसन सल्भ गर्न स्टेसनरी पोइन्ट फाइन्ड आउट गर्न गाह्रो छ है त यो फाइन द मिनिमम भ्यालु एक्स स्क्वायर प्लस एक्स वाई प्लस वाई स्क्वायर थ्री जेड स्क्वायर अन्डर द कन्डिसन एक्स प्लस टु वाई प्लस फोर जेड इक्वल टू 60 छ यो नराज देखिएछ है
हजुर सर देखिरहेछ देखिरहेछ एग्जांपल 6 हेरा है सबैले यसलाई हामी के गर्यौ एफ मान्यौ मैले भनेको थिए नि यो फंक्शन दिएकोलाई हामी के मान्छौ एफ मान्छौ सेकेन्ड ला कन्डिसन ला के मान्छौ फाई मान्छौ है अनि क्यापिटल एफ बराबर एफ प्लस ल्याम्डा फाई भयो नि अब हामीलाई के चाहिन्छ भन्ने कुरा त तिमीलाई थाहा भइसक्या छ त्यही पनि यो स्टेशनरी पॉइंटको लागि सुरुमा के गर्यो यसले एफ एक्स गर्यो अनि के गर्यो एफ वाई गर्यो स्टेशनरी पॉइंटको लागि एफ एक्स गर्यो एफ वाई गर्यो एफएक्स एफआई गर्यो फर स्टेसनरी पोइन्टको लागि ल्याम्डा भनेको ल्याग्रेन्ज मल्टिप्लायर भनेको थिएँ मैले तिमीहरू बुझिसकेको छ स्टेसनरी पोइन्टको लागि एफएक्स बराबर जिरो एफवाई बराबर जिरो यही एक्सवाईको भ्यालु फाइन्ड आउट गर्नु धेरै गाह्रो छ है एफएक्स एफवाई एफजेड यहाँ त थ्री भेरिएबल छ नि तिनवटा भेरिएबल भएपछि तिनवटा इक्वेसन भयो यो तिनवटा इक्वेसनबाट सल्भ गर्नु पर्यो एक्स प्लस वाई प्लस ल्याम्डा इक्वल टु जिरो एक्स प्लस टु वाई प्लस ल्याम्डा इक्वल यो र इक्वेसन सल्भ गरेपछि एक्सको भ्यालु अथवा वाईको भ्यालु ल्याम्डाको टर्ममा आउँछ जेडको भ्यालु ल्याम्डाको टर्ममा आउँछ भनेपछि यही लगेर जुन कन्डिसन छ नि फाइ मानेको छ नि त्यहीमा लगेर सल्भ गर्ने यो प्र्याक्टिस गर्ने है प्र्याक्टिस गर्ने फेरि भने मैले यो दुईवटा इक्वेसन छ नि टु एक्स प्लस वाई प्लस ल्याम्डा इक्वल जिरो एक्स प्लस टु वाई प्लस टु ल्याम्डा इक्वल जिरो यो र यो सल्भ गर्दाखेरि एक्सको भ्यालु एक्स अथवा वाईको भ्यालु ल्याम्डाको टर्ममा आउँछ है फेरि जेड इक्वल टु ल्याम्डाको टर्ममा एक्सप्रेस गर्न सक्यो भने यही ल्याम्डाको टर्मलाई एक्सप्रेस गरेको कुरालाई हामी जुन कन्डिसन मान्छौँ नि कन्डिसन कन्डिसन भनेको या दिएको छ त यो कन्डिसन यी फाइभ बराबर यसमा लगेर राख्ने अघि गरेको थिएँ नि मैले टु टर्म्सको लागि त्यही टु टर्म्सको लागि गरे अनुसार गर्ने है ल तिमीहरू एकफेरि यो सल्भ गरेर हेर त एकैछिन स्टुडेन्टले धेरै इक्जाममा यही बिगार्यो क्या सल्भ गरेर हेर त यही इक्वेसन आउँछ कि आउँदैन इक्वेसन मात्रै सल्भ गरे हुन्छ अरू केही गर्नै पर्दैन यो सल्भ गर्न गाह्रो छ है गाह्रो छ यो त्यसले भने जस्तो छैन माथिको कन्डिसन देखाइदिनु न एक्स प्लस टु वाई प्लस फोर जेड माइनस सिक्सटी एक्स प्लस टु वाई प्लस फोर जेड माइनस सिक्सटी धेरै कन्डिसन छ यसमा
मैले पहिले पहिला जेडको भ्यालु निकाले थर्ड इक्वेसनबाट जेड प्लस फोर वाई ल्याम्डाबाट जेडको इक्वेसन निकाले त्यो जेड इक्वेसन निकालेपछि टु एक्स प्लस फोर टु एक्स प्लस वाई प्लस ल्याम्डा छ नि सर त्यहाँबाट मैले वाईको भ्यालु इन टर्म्स अफ एक्सबाट निकाले त्यही भ्यालु एक्स प्लस टू वाई प्लस टू ल्याम्डा जेडको पनि त्यसमा हाले वाईको पनि त्यसमा हालेर एक्स इक्वल टु जिरो आयो त्यसबाट एक्स इक्वल जिरो आएर वाई इक्वल टु माइनस ल्याम्डामा वाई आयो त्यसपछि सल्भ गरेँ त्यसलाई यो इक्वेसन सल्भ गरेर यसलाई टूले मल्टिपल गरेर यसलाई यसलाई अथवा यसलाई टूले मल्टिपल गर्यो भने एक्सको भ्यालु आउँछ एक्स जुनसुकै भयो नि भयो एक्सलाई हटाए हुन्छ वाइलाई हटाए हुन्छ एक्सलाई हटाएर वाइलाई हटाएर ल्याम्डाको भ्यालु के अरे ल्याम्डाको टर्ममा आउँछ यसबाट नि एक्सको अनि एक्सको भ्यालु जिरो आउँछ होला वाईको चाहिँ ल्याम्डाको टम्मा आउँछ जेडको पनि ल्याम्डाको टम्मा आउँछ यही लगेर कन्डिसनमा फाइ छ नि त्यसमा लगाएर राखिदिएपछि ल्याम्डाको भ्यालु आउँछ ल्याम्डाको भ्यालु आयो भने त एक्स त वाई के अरे वाई र जेड ल्याम्डाको टम्मा छ सहिलो भइहाल्यो होइन प्रशान्त त्यसरी होइन हुन्छ तिमीलाई यो टु एक्स प्लस वाई प्लस ल्याम्डा इक्वल जिरो र एक्स प्लस टु वाई प्लस टू ल्याम्डा इक्वल जिरो छ भने एक्समा एक्सलाई हटाएर अथवा वाईलाई हटाएर गएर यसो गरेर एक्सको भ्यालु जिरो आउँछ त्यो वाईलाई ल्याम्डाको टम्मा आउँछ जेडलाई ल्याम्डाको टम्मा आउँछ यही लगेर फाइमा राख्यो भने एक्सपाइजको भ्यालु आउँछ ल यो बुझिहाल्छ अब नबुझ्ने भनेको हेर्थ्यो अब हामीलाई चाहिने भनेको भनेको थियो नि जिरो फाइभ एक्स फाइभ वाई यो त सबै चाहिन्छ भन्ने बुझ्ने यो थ्री बाई थ्रीको गर्न सकिहाल्छ डिटर्मिनेन्ट फाइन्ड आउट गर्नु अब फोर बाई फोर पनि यो चाहिँ के आयो नेगेटिभ आयो दुइटै नेगेटिभ आयो भने के दिन्छ मिनिमम दिन्छ नि तर यो के चाहिँ यो पोजिटिभ आयो यो चाहिँ के आयो नेगेटिभ आयो भने के दिन्छ मेक्सिमम दिन्छ भनेको छ नि हो सेकेन्ड कन्डिसन मिनिममको लागि दुइटै नेगेटिभ हुनु पर्यो भनेपछि ल अरे दुइटै नेगेटिभ छ अब यो फोर बाई फोर म्याट्रिक्स कसरी सल्भ गर्ने म अलिकति आइडिया दिन्छु यसमा कन्फ्युज छ भने सुरुदेखि नै गर्छु मैले कन्फ्युज छैन हेर्दा बुझिन्छ भने यही बुझाएँ त मैले ल भन त के छ सरोज हजुर सर बुझिन्छ नि होइन सबै गर्नु पर्दैन नि पर्दैन ल उसै भए म फोर बाई फोरको सल्भ मात्रै गरेँ फोर बाई फोर म्याट्रिक्स यो खास म्याट्रिक्स चाहिँ थर्ड सेममा छ थर्ड सेममा एकदम राम्रोसँग बुझिन्छ अहिले पनि जान्नु पर्यो अहिले दिएको छ थर्ड सेम कुरेर त भएन होइन फोर बाई फोर म्याट्रिक्स यो फोर जेरो जेरो अनि के छ सिक्स है यो फोर बाई फोर म्याट्रिक्स छ भने यसको डिटर्मिनेन्ट फाइन्ड आउट गर्नु पर्यो यसको डिटर्मिनेन्ट फाइन्ड आउट गर्दा त जिरो लिनु पर्यो फेरि थ्री बाई थ्रीमा जान्छ यो सल्भ गर्न धेरै गाह्रो हुन्छ क्या त्योभन्दा सबसे सजिलो मेथड भनेको कुनै पनि एउटा कोलम अथवा रोलाई त्योभन्दा तलको सबलाई जिरो बनायो भने धेरै सजिलो हुन्छ जस्तो मैले यो वान छ भने यसको हेल्प यसलाई के बनाउँछु जिरो बनाउँछु यसलाई जिरो बनाउँछु यो आफै जिरो छ भने यो म्याट्रिक्सले थ्री बाई थ्रीमा गयो नि डिटर्मिनेन्ट निकाल्नको लागि होइन अब यसलाई यो वान छ भने यसलाई के गर्ने जिरो बनाउने यसलाई जिरो बनायो भने यो थ्री बाई थ्री म्याट्रिक्समा जान्छ कसरी जान्छ ल हेरे दुई तिनवटा तरिका सिकाउँछु मैले मलाई आर यसलाई आर वान यसलाई आर टु यसलाई आर थ्री आर फोर भन्छ यो थाहा छ नि यो रो हो आर वान हो यो आर टु हो यो आर थ्री यो त भन्नै पर्दैन यो आर फोर भयो यो के भयो सी वान भयो सी टू भयो सी थ्री भयो सी फोर भयो है मैले यसमा यो आर टू छ यसलाई के बनाउँछु यसको हेल्पले यसलाई जिरो बनाउनु छ भनेपछि यो भनेको कति हो आर थ्री हो नि आर थ्री हो है यो आर थ्रीलाई जिरो बनाउँछु मैले ल है यही कुरा जुनलाई जस्तो गरे नि हुन्छ वान टू अनि वान टु वान जिरो छ मैले यसलाई जिरो बनाउन खोजेको छु केलाई जिरो बनाउन खोजेको छु आर थ्रीलाई जिरो बनाउन खोजेको छु आर थ्री
आर थ्री जेरो बनाउनु पर्यो भने त आर थ्री जुन लिन्छौ नि ऊ आर थ्री माइनस टु आर वान गर्नु पर्यो त हेर्थ्यौ यो आर थ्री भयो आर थ्रीबाट यो माइनस टु आर वान घटाएपछि त बल्ल जेरो गर्न पाइन्छ नि यो जेरो भयो यो कति हुन्छ आर थ्री माइनस टु आर वान होइन टु यो टुको हेल्प ल्यायो नि त यसलाई जेरो बनाउन यसको हेल्प ल्याएको भनेपछि टु यो टु भइहाल्यो आर थ्री आर वानलाई टुले मल्टिप्लाई गर्यो टु भनेपछि जेरो भइहाल्यो अब यो फेरि कति छ आर थ्री भनेको वान छ यसलाई टुले मल्टिप्लाई गर्ने कति भयो टु टु छ फोर भयो भनेपछि माइनस कति भयो थ्री भयो यो बुझेकै होला यो कति छ जेरो छ आर थ्री भनेको कति छ जेरो छ टु आर वान भनेको छ जेरो छ भने यो आफै के भयो ओ नो नो कुन हो यो यो आर वान एक्सन है अलिक कन्फ्युज भयो यो भनेको हामीले के लिन्छौँ पहिला आर थ्री लिन्छौँ नि आर थ्री भनेको टु छ टु आर टू भनेको कति छ टु वान छ टु भनेपछि टु भयो यो पनि कति भयो जेरो भयो अब यो जेरो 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 भइहाल्यो मैले यसलाई जेरो बनाएँ अब यसलाई पनि जेरो बनाउनु पर्यो यसको नाम के हो आर फोर हो आर फोर भनेपछि आर फोरै लिने यो त फोर छ यो आर थ्री यसको आर यही यसको हेल्प लिने हो आर टूकै हेल्प आर फोर फोर आर वान आर फोर माइनस फोर आर गर्नु गर्दा यो त आफै के भयो जेरो भयो आर फोर भनेको फोर हजुर भन त बाबु फोर आर टू गुड गुड फोर आर टू हो फोर माइनस फोर जेरो अब आर फोर भनेको जेरो छ यसलाई हामी केले मल्टिप्लाई गरेको फोरले मल्टिप्लाई गरेको भनेपछि फोर टू छ एट भनेपछि कति भयो माइनस एट भयो क्यालकुलेसन राम्रोसँग गर्ने है अनि आर फोर भनेको जेरो छ आर टू भनेको फोर इन्टु आर भने माइनस कति आयो हो आयो ठिक छ यो आर फोर भनेको सिक्स छ इन्टु फोर इन्टु जेरो गर्दा कति आयो सिक्सै भइहाल्यो अब यसलाई मैले एक्सपान्ड एक्सपान्ड गर्छु कि एक्सपान्ड केलाई गर्ने त जुन यो भन् यो वान सिङ्गल छ नि जुन कोलोमा अथवा रोमा सिङ्गल छ त्यसलाई एक्सपान्ड गऱ्यो भने थ्री बाई थ्रीमा जान्छ मैले एक्सपान्ड के गरेँ यसलाई के भन्छ सी वान अथवा यसलाई के भन्ने आर टूलाई एक्सपान्ड गर्ने एक्सपान्ड आर टू आर टूलाई एक्सपान्ड गऱ्यो भने त के हुन्छ वान आयो यो यो त जेरो हुन्छ यो माथिको यो के हुन्छ जेरो लिँदाखेरि माथिको लिँदाखेरि त यो सबै जेरोले बल्टुल गर्दा जेरो भयो अब यो यो लिने हो नि त यसमा के हुन्छ प्लस हुन्छ कि माइनस हुन्छ प्लस माइनस कसरी थाहा पाउने यो भनेको ए वान ए वान टू हजुर ए वान फोर यो भनेको कति हो ए टू वान यो वान प्लस वान इभन भयो प्लस भयो वान प्लस टू अड भयो माइनस लिने वान प्लस थ्री के भयो इभन भयो प्लस लिने वान प्लस फोर माइनस अड भयो भनेपछि ए टु वान भनेको के हुन्छ अड भयो माइनस लिने यो माइनस वान लिने वान लिँदा के हुन्छ त के हुन्छ म्याट्रिक्समा भने त यो त यो र यो यसको ठ्याक्कै नलिने त्योभन्दा माथिको लिने वान टु फोर अनि माइनस थ्री जेरो जेरो अनि माइनस एट माइनस फोर सिक्स थ्री बाई थ्रीमा गयो नि लाएर यो सब अब यो अर्को यो लिँदाखेरि त के हुन्छ जेरो हुन्छ यो लिँदा के हुन्छ जेरो हुन्छ यो प्लस अरू लिँदा जेरो भयो यो प्लस अरू लिँदा के भयो जेरो यसमा प्लस माइनस के हुन्छ हेर त यो त ए थ्री वान हो ए थ्री वान भने प्लस भयो यो भनेको त्यो ए फोर वान हो यसमा के हुन्छ माइनस हुन्छ अब कुरा सिधै लिए हुन्छ यो सबै जेरो यो जेरो जेरो छ भने यति मात्रै लियो नि त हामी यो लिएपछि त सकिहाल्यो यो लिँदाखेरि हामी हेर यो लिँदैनौँ यो भएको वान टू फोर माइनस थ्री जेरो जेरो माइनस एट माइनस फोर सिक्स गर्छौँ यसरी लिने यसरी लिएपछि सल्भ गर्न सकिहाल्यो फोर बाई फोर म्याथ्सको क्यालकुलेसन गर्ने त हामी ल मैले यसरी सिकाएँ अब एक्जाममा यसरी गर्न सक्यो भने धेरै राम्रो हुन्छ इनकेस जाएन भने नि अर्को उपाय त छ क्यालकुलेटरमा भयो भने हान्न सक्नु पर्यो है सल्भ चाहिँ गर्न सक्नु पर्यो कुरो चाहिँ यही हो ल यो ल्याग्रेन्ज मल्टिप्लाई मेथड हो यसलाई यसैमा विदा गरौँ है त अरू इक्जाम्पलहरू सबैहरू त इक्जाम्पलहरू ल्याग्रेन्ज मल्टिप्लायरमा गरिरहेको छ धेरै जसो त्यही भएर यो सिकाएको मैले सबैहरू यसरी गइरहेको छ नि त्यो इक्जाम्पल हेर है मोस्ट इम्पोर्टेन्ट छ इक्जाम्पल इक्जाम्पल एक्सर्साइजबाटै धेरै आइरहेको छ अरू त जानिहाल्छ
ल यसलाई यही बिट मार। अब हामी के जाऊ अर्को नेक्स्ट च्याप्टरमा जाऊ, हुन्छ? अरू केही छ प्रब्लम भन त यसमा? अहिलेसम्म 20 मार्क्स पढियो, ल प्रेमले भने ल उसो भए त्यो पनि ठिक छ, नजाने क्वेसन सल्भ गर न। वानको फाइभ भनेको तिमीले भनेको क्वेसन मैले बुझेँ, ल भन त के छ? ल भन प्रेम एकैछिन सर, स्टेसनरी पोइन्ट निकाल्न गाह्रो छ भन्ने हो प्रेम? हजुर सर, हजुर सर, हजुर। त्यो सल्भ गर्न गाह्रो जस्तो लागेछ मलाई नि, त्यो पहिला पनि आएको थियो, ल अर्कोले नि भनेको थियो, ल भन त त्यही नै हेरौँ। फोर एक्स स्क्वायर, एक्स स्क्वायर माइनस माइनस एक्स वाई, एक्स वाई प्लस प्लस फोर वाई स्क्वायर, फोर वाई स्क्वायर प्लस प्लस एक्स क्युब, एक्स क्युब वाई, एक्स क्युब वाई सँगै वाई, हजुर सर, प्लस प्लस एक्स एक्स वाई क्युब, एक्स वाई क्युब माइनस फोर, माइनस फोर। यो सबै ठिक छ है, तर यसमा मैले जाने अनुसार एफ इक्वल टु माने भने यसलाई सल्भ गरेर स्टेसनरी पोइन्ट निकाल्न धेरै गाह्रो छ, कुरा बुझ्यो नि? यसमा हामी आफै स्टेसनरी पोइन्ट निकाल्न सक्दैनौँ, त्यही पनि म भनिहालेँ ल। त एफएक्स गऱ्यो भने एट एक्स भयो, अन्न साह्रो भयो है बुझाउ मार्दै, माइनस वाई भयो यो थ्री एक्स स्क्वायर वाई भयो प्लस वाई क्युब भइहाल्यो। अब यसैमा एक्स त वाईको टर्म छ, फेरि वाई क्युब छ, वाई छ, यसमा यो एफ वाई गऱ्यो भने पनि माइनस एक्स हुन्छ, एट वाई हुन्छ, प्लस एक्स क्युब हुन्छ, प्लस थ्री एक्स वाई स्क्वायर हुन्छ। यसबाट स्टेसनरी पोइन्ट एफ एक्स इक्वल टु जिरो, एफ वाई इक्वल जिरो गऱ्यो भने यो इक्वेसन सल्भ गर्न धेरै गाह्रो छ क्या, त्यो हामी सल्भ गर्नै सक्दैनौँ है, हामीले यो तरिकाले सल्भ गर्न सक्दैनौँ। इनकेस क्वेसन इक्जाममा आइहाल्यो भने हामीले सपोज गर्न एक्सको भ्यालु, एक्सको भ्यालु सपोज गर्न सक्छौँ नि, एक्सको भ्यालु वान राख्यो भने वाईको समथिङ आउँछ, यसलाई स्टेसनरी पोइन्ट यसरी निकाल्ने, नत्र भने यो दुइटा सल्भ गर्न सकिँदैन, इट इज इम्पोसिबल हाम्रो म्यानुअल्ली सल्भ गर्नको लागि है। त्यही भएर इनकेस यस्तो आयो भने एक्स भ्यालु अथवा सपोज गर्ने अथवा वाईको भ्यालु सपोज गर्ने, एक्स भ्यालु सपोज गर्यो भने त एक्स भ्यालु वान आयो भने त वाईको भ्यालु आइहाल्छ नि, यसरी गर्ने हो, नभए हामीले यसरी सल्भ गर्न सकेनौँ। ठिक छ प्रेम? हजुर सर, बुझ्यो नि त? नभए दुइटा इक्वेसन त कुनै हालत क्यान्सलेसन हुनै सक्दैन, किन सक्दैन भने वाई क्युब छ, वाई स्क्वायर छ, एक्स वाई सँगै आएको छ, सिम्पल एक्स प्लस एक्स स्क्वायर प्लस एक्स वाई इक्वल टु वान, वाई स्क्वायर प्लस यो टु एक्स वाई, यस्तो हिसाब सल्भ गर्नु त हामीलाई गाह्रो हुन्छ होइन, यो टु एक्स वाई आएको कुरा भनेपछि यो त भनेको वाई क्युब छ, अझ एक्स वाई एक्स स्क्वायर वाई आएको छ, एक्स वाई केही कुरा पनि मिल्दैन, मिल्दैन, त्यो सल्भ गर्नै सकिन्न, यो खै कहाँदेखि कसरी लिए, अब सार्न मिस्टेक हो कि अर्को हिसाब लिए हो कि होइन, एउटा क्लासमा नि आएको थियो यस्तै, पहिला पनि आएको थियो यस्तो। अब इनकेस यही आयो भने एक्जाममा के गर भने हामी सपोज गर्ने हो, एक्स इक्वल वान सपोज गर्ने, एक्स इक्वल वान सपोज गरेपछि वाईको भ्यालु आउँछ, स्टेसनरी पोइन्ट आयो भने त बाँकी तिमीहरूलाई भन्नै पर्दैन, गर्न सकिहाल्छ ल। यसको बारेमा यही भयो, अरू नेक्स्ट ल भन त, प्र्याक्टिस गऱ्यो भने थाहा हुन्छ है कुन मिल्छ कुन मिल्दैन, इक्जाममा पनि थाहा हुन्छ यस्तो खालको हिसाब हो, यसरी गरेँ मैले होइन, छलफल गरेपछि थाहा हुन्छ ल। प्रेमले सल्भ गराएछ, खुसी ला ल। उसो भने अब नेक्स्ट च्याप्टरमा जाऊ है त, नेक्स्ट च्याप्टर भनेको सेरिज सोल्युसन इन डिफरेन्सियल इक्वेसन, पावर सिरिजको सोल्युसन गर्दै हो यो, एक फेरि बुकमा देखायो भने अझ सजिलो होला अरे। हुन त यति सरले पनि धेरै पढाइसक्नु भयो होला, के पढाउनु भयो भन त,
सुजनले भन्नु ल हजुर मल्टिपल इन्टिग्रल सक्नु भयो सेकेन्ड एक्सरसाइज ए भगवान सर अब मेरो सरले मल्टिपल सकेपछि भेक्टर पढाउनु हुन्छ मेरो जम्मा यही च्याप्टर हो अब आज सुरु गर्छु यो सक्यो भने मेरो कोर्स झन्डै सकिन्छ इनकै सरले उता सक्नु भएन भने उता यता उताको अलिकति केही पर्सन लिन सकिन्छ न सरी सक्नुहुन्छ त्यस्तो समस्या नै छैन है भनेपछि म्याथको चाहिँ धेरै अगाडि सकिन्छ सकिसकेपछि फेरि हामी प्र्याक्टिस गर्नुपर्छ एसाइनमेन्ट दिन बाँकी छ क्वेसनहरू दिनु बाँकी छ पहिला पनि भने होला मैले ए सोल्युसन अफ डिफरेन्सियल इक्वेसन इन सेरिज एन्ड स्पेसल फङ्सन भन्ने या देखे होला है देखाएको छ है देखाएको छ नि बुकमा या बुकमा हो इनिसियल भ्यालु प्रब्लम पढ्नुपर्ने रहेछ लिनियर डिफेन्डेन्सी एन्ड इन्डिपेन्डेन्सी पढ्नुपर्ने रहेछ अर्डिनरीहरू सिङ्गुलर पोइन्ट सोल्युसनहरू डिफरेन्सियल इक्वेसन बाई पावर सेरिज मेथड लेजेन्डर इक्वेसन लेजेन्डर फङ्सन यो हामीले पढ्छौँ है यसैको आधारमा हामीले हिसाब गर्ने हो अब 15 मार्क्स छ सर यसमा त हो 10-15 मार्क्सको आउँछ यसमा अनि कति मार्क्सको आवर निकाल्न पनि सकिन्छ नि तिमीलाई भनेको थिएँ मैले है एक फेरि त 20 मार्क्सै दिएको थियो कहिले कहिले त्यस्तो आउँछ जस 10-15 मार्क्सको हो यो हिसाब अब यो फर्स्ट सेममा मैले हिसाब पढाएको थिएँ त्यो सिएफ निकाल्ने र पिआई निकाल्ने त्यो याद छ सिएफ र पिआई निकाल्ने डिफरेन्सियल इक्वेसनमा थियो नि एक्सर्साइज 30 होला एक्सर्साइज 30 सिएफ र पिआई निकाल्ने याद छ त्यो त्यो भयो भने सहिलो भयो नभए पनि म गरिहाल्छु नि ल पहिले इनिसियल भ्यालु प्रब्लम गरौँ त्यही हो इनिसियल भ्यालु प्रब्लममा सिएफ र पिआई निकाल्ने कुरा हुन्छ अरू केही छैन सरले सिधै एक्सर्साइज सुरु गर्यो नभन यति मैले फर्स्ट टाइममै पढेको हुनाले यो एक्सर्साइज 16 कुरा गर्दैछु मैले पहिला यो गराउ हिसाब अनि त्यसपछि अलिक बुझ्न सजिलो हुन्छ ल यो यसलाई आज यो यो त हामीलाई थाहा छ नि वाई ड्यास माइनस प्लस वाई ड्यास माइनस 2y = 0 भने यसलाई यसरी दिएको थियो होला यसलाई है डी स्क्वायर प्लस डी 2y भनेर दिएको थियो तिमीहरूलाई अथवा यसलाई के दिएको थियो डी स्क्वायर वाई भए डिएक्स स्क्वायर प्लस डिवाई भए डिएक्स माइनस 2y = 0 दिएको भए अझ कुरा बुझ्थ्यो तिमीहरू कुरा एउटै हो यो वाई डबल ड्यास भन्नु डी स्क्वायर प्लस डी माइनस 2y भन्नु र यो सबै एउटै हो डी स्क्वायर वाई डिएक्स स्क्वायर प्लस डिवाई बाई डिएक्स प्लस 2y यो फर्म सबै एउटै फर्म हो है यसलाई एक्सप्रेस गरेको यही कुरालाई यसलाई सल्भ गर्नु पर्यो भने जस्तै यसलाई के मैले के लेखेँ यसैलाई डी स्क्वायर प्लस डी माइनस 2y लेख्न पिल दि अनि हामीले याम राख्यो भने इट्स एक्सुलर इक्वेसन भनेर गर्थ्यौँ नि त इट्स इक्वेसन इज भनेर गरेको थियो है अनि यसको यसको ठाउँमा के राख्थ्यो एम स्क्वायर एम माइनस 2 गर्थ्यो हो अब यसलाई सल्भ गरौँ एम स्क्वायर प्लस 2m माइनस एम माइनस 2 = 0 भयो एम कमन ल्याऊ एम प्लस 2
m plus 2 यो धेरै सजिलो भयो भनेपछि m को भ्यालु के आयो एउटा 1 आउँछ माइनस 2 आउँछ अनि यो पनि भनेको थिएँ मैले m को भ्यालु सेम आउँदाखेरि m को भ्यालु सेम आयो भने इक्वेसन के हुन्छ y इक्वल के हुन्थ्यो cf इक्वल टु अथवा y के हुन्थ्यो भन त एम को भ्यालु सेम आयो भने के लेखेको थिए याद छ कसैलाई अलिअलि थाहा छ सी वान प्लस सी टू प्लस इको पावर एक्स यो अलि भएन सेम आयो भने सी वान प्लस एक्स सी टू इको पावर एक्स यो फर्मुला हो है एमको भ्यालु तिनवटा आयो सेम भने सेम हो त्यो सिएफ इक्वल टु सी वान प्लस सी टु एक्स प्लस के हुन्छ सम्झिने है यो सी थ्री एक्स इको पावर एक्स स्क्वायर है इको पावर एक्स हुन्थ्यो टुमा एमको भ्यालु डिफ्रेन्ट आयो भने सिएफ इक्वल टु सी वान इको पावर एक्स प्लस सी टू इको पावर बिएक्स हुन्छ थ्रीमा एमको भ्यालु प्लस माइनस इमेजिनरी आयो भने सिएफ इक्वल टु के थाहा छ हामीलाई ए कस बिएक्स प्लस बी साइन बिएक्स हुन्छ फोरमा एमको भ्यालु रियल प्लस इमेजिनरी आयो भने सिएफ इक्वल टु इको पावर एक्स ए कस बिएक्स प्लस बी साइन बिएक्स यो लेखेको थियो यो याद गर्नु पर्यो वान टू थ्री फोर फेरि रिपिट गरेँ मैले है फर्स्ट सेममा पढाएको थिएँ अहिले पनि त्यही कुरा गरेँ फर्स्ट सेमको एक्जाम नहुनाले अलिकति कन्फ्युज भयो सबै याद गर्ने है त अब यस्तो भने सिएफ इक्वल टु यसमा सिएफ र पिआई कति बेला निकाल्ने भन्ने कुरा बुझ्नु पऱ्यो क्या यस जिरो दिएको थिएन भने सिएफ र पिआई गर्नु पर्थ्यो यसमा जिरो दिएको छ भने वाई इक्वल टु यसको सोल्युसन भनेको सी वान इको पावर कति भयो एक्स भयो प्लस सी टू इको पावर माइनस के भयो टु एक्स भयो यो फर्मुला टू अनुसार हो त डिफ्रेन्स छ नि एरबी डिफ्रेन्स छ भने यसलाई ए माने यसलाई बी माने भने सी वान इको पावर एक्स प्लस सी टू इको पावर माइनस टू एक्स इको पावर एक्स प्लस सी टू इको पावर माइनस टू एक्स अब यही इनिसियल कन्डिसन यही कन्डिसन युज गर्ने हो इनिसियल कन्डिसन भनेको जिरो हो जिरो राख्दैछ नि युजिङ द कन्डिसन कन्डिसनले के दिएको छ एक्स ठाउँमा जिरो राख्दाखेरि के राख्न पाइन्छ जिरो राख्न पाइन्छ भनेको छ अहिले है जिरो राख्न पाइन्छ फेरि डेरिभेटिभ गरेर जिरो राख्दाखेरि के राख्न पाइन्छ माइनस फाइभ राख्यो भने त भने कन्डिसनले कुरा क्लियर गरिदिएको छ है वाइ इक्वल टु जिरो हो राख्दाखेरि के हुन्छ कहाँ राख्ने हो यो इक्वेसन यसमा राख्ने हो वानमा यो त वाइ वाइ यो एफ भन्नु र एफएक्स भन्नु एउटा थियो नि वाइ भन्नु र वाइएक्स भन्नु सर वाइ जेरो इज इक्वल क्वेसनमा हजुर क्वेसनमा वाइ जेरो इज इक्वल टु फोर छ तपाईँले जेरो ए वाइ जेरो इक्वल टु फोर रहेछ ल फोर राखिदिनु न त ल भाइ गर्ने सरले रङ लेखेछ ल फोर राखेर वाइ जेरो इक्वल टु फोर राखेर यो कुरा बुझ्नु पर्यो है वाइ भन्नु र वाइएक्स भन्नु एउटै हो भनेपछि वाइ जेरोको ठाउँमा के राख्नु पाइयो फोर राख्नु भयो जिरो राख्ने हो नि सी वान भयो इको पावर जिरो भयो प्लस सी टू इको पावर जिरो भनेको वान हुन्छ भनेपछि एउटा इक्वेसन भयो सी वान प्लस सी टू इक्वल टु के आयो फोर आयो यसलाई ए भन्नु यसलाई डेरिभेटिभ गरौँ फेरि डेरिभेटिभ गरेर जिरो राख भन्यो भने डेरिभेटिभ गरौँ त्यो
y dash equal to c1 eco power x को derivative same हुन्छ नि अनि यसको c2 eco power minus 2x हुन्छ कन्डिसन युज गर्न पर्यो y dash 0 equal to minus 5 राख्नु पर्यो भनेसी यसको ठाउँमा minus 5 राखौ 0 राख्ने हो भनेसी c1 भयो minus के भयो c2 भयो c1 minus c2 equal to minus 5 भयो ल solving Equation A and B solve गर्ने C1 को value आउँछ C2 को value आउँछ A ल्याएर from 1 गर्ने त्यो नै equation हुन्छ ल ए C1 को value कति आउँछ C2 त्यही गर्यो यो y0 ले कति रिप्रेजेन्ट गरेको हजुर y1 y2 हुन सक्दैन थियो त्यो ब्रैकेट भित्रको भने ए ब्रैकेट भित्रमा हुन्छ हुन्छ किन नभने जेरो कन्डिसन दियो भने हुनसक्छ नि एक्सको भ्यालु वान राख गर्ने भने त्यो गर्नु मिल्छ वाई वान वाई टू नै हुन्छ यता हामीले सुरुमै के दिएको छ वाई जेरो एक दिएको छ एक्सको भ्यालु एक्सको भ्यालु एक्सको भ्यालु त्यो ब्रेकेटकोले चाहिँ एक्सको भ्यालु जनाएको एक्सको जनाएको मैले यहाँ हेर्छ तिमीले राम्रोसँग हेर्नु होला एफ बराबर एफएक्स लिन्छ नि वाई बराबर वाइएक्स लिन्छ त्यो एक्सको भ्यालु जनाएको है हो त्यही हो सुरुबाट सर भन्दैन अब फेरि मैले भने सुरुमा यसलाई त डी स्क्वायर प्लस डी माइनस टू वाई लेख्न पाइन्छ यो त बुझेकै होला हो त्यही पनि मैले अझ यहाँ लेखेको छु यसलाई वाई डबल ड्यास वाई माइनस टू वाई कल्चर छ भने यसलाई डी स्क्वायर प्लस डी माइनस टू वाई यसको ठाउँमा यो टर्ममा एक्सप्रेस गर्न सकिन्छ यो टर्ममा एक्सप्रेस गर्न सकिन्छ एक्ज्याक्ट क्वेसनमा यो आउन सक्छ यो आउन सक्छ यो आउन सक्छ कुरा एउटै हो यो तिनवटा तरिकाले एक्सप्रेस गर्न सकियो होला है अब यसको एक्जुलर इक्वेसन निकाल्नको लागि डीको ठाउँमा हामी के राख्छौँ एम राख्छौँ सल्भिङ गर्ने आइडिया हो क्या डिफ्रेन्सियल इक्वेसनलाई सल्भिङ गर्ने आइडिया हो यो एक्जुलर इक्वेसन राखेर सल्भ गर्छौँ सल्भ गर्दाखेरि एमको भ्यालु के आयो डिफ्रेन्ट आइडियो एमको भ्यालु डिफ्रेन्ट आइडियो भने यो फर्मुला युज भयो सम्झिनु पर्ने कुरा डिफ्रेन्ट आएपछि सी वान इको बार एक्स ए भनेको वान भयो बी भनेको टू यो सल्भ गर्न सकियो अब यति भइसकेपछि त कन्डिसन युज गर्नु पर्यो कन्डिसन त दिएको छ वाइ जिरो एक्सको ठाउँमा के राख जिरो राख्दाखेरि यो फङ्सन बराबर कति हुन्छ फो हुन्छ भनिएको छ है त्यही भएर यो कन्डिसन युज गर्दाखेरि यसको ठाउँमा वाई जिरो भनेको फो हुन्छ यस एक्सको ठाउँमा जिरो राख्दा सी वान वानै भयो अनि सी टू इको पावर माइनस टू एक्स भनेको वान हुन्छ सी टूमा यो इक्वेसन सी वान प्लस सी टू प्लस फो इक्वल टू इक्वेसन ए भयो सिमिलरली यसले के भन्छ सेकेन्डले फेरि भने डेरिभेटिभ गर्दा जे राख भन्छ मैले डेरिभेटिभ गर्दै यसलाई डेरिभेटिभ गर्दा सी भनेको बारे माइनस ए टू टू हुनेछ नि त टू सी टू इको पार माइनस टू एक्स भयो अब यसको ठाउँमा के राख्नु पर्यो जिरो राख्नु पर्यो वाई वाई ड्यास जिरो भने के आउँछ माइनस फाइभ आउँछ यो वान हुन्छ यो पनि वान हुन्छ भने सी टू यही इक्वेसन सल्भ गर्ने यसलाई के भयो यस्तो यसलाई अलिक या टु सिटु हुनु पर्थ्यो यसलाई मिलाउ है यो सी वान माइनस टु सिटु भयो भने सी वान माइनस टु सिटु इक्वल टु जेरो भनेको अर्को इक्वेसन भयो यो इक्वेसन ए र बी सल्भ गरौँ सी वान र सी टूको भ्यालु आउँछ त्यही लगेर यो इक्वेसन वानमा हाल्छौँ त्यही एन्सर हुन्छ लाइक फेरि सल्भ गर त दुइटै इक्वेसन यसमा फरक भनेको हो त्यही वाइ जिरो र राखेको हो वाइ जिरो वाइ सी वान र सी टूको भ्यालु फाइन आउट गर्यो फर्स्ट सेम भन्दा फरक के हो भने कन्स्टेन्टको भ्यालु फाइन आउट गर्यो
कति आसीवन को भ्यालु सीट को भ्यालु सल्व गर भाई अल्छि नगर हो सीवन को 1 र 3 आयो सर जी 1 1 भन्छ क्वेशन आन्सर आयो होला e को पावर x प्लस 3 e को पावर माइनस 2x ए नै फाइनल सोलुसन फाइनल आन्सर है सबै अब नेक्स्ट प्रब्लम गरौ गर्न सकिन्छ नि है सकिन्छ है सकिन्छ सर एउटै हिसाब गरौ न एउटा हिसाब गरे भने तिमीलाई अलि सजिलो होला यो फेरि आफै प्र्याक्टिस गर्न भने गाह्रो हुन्छ क्या यसैमा गरौ न त्यो फर्मुला त लेखिसक्यो नि मैले लेखेको फर्मुला लेखेँ है साइडको लेख्ने है त्यो साइडको नजाएन भने गाह्रो हुन्छ एउटा हिसाब गरिहालौ यो फर्स्ट सेमलाई नै काम लाग्छ क्या फर्स्ट सेम पनि एक्जाम भएको छैन दुईटैलाई काम लाग्यो अरे -3 सल्भ गरिहाल्ला है सबैले गर्ने ल माथि के गर्ने के भन्दै थियो मलाई -5 हो कि +5 हो सल्भ गर्ने तरिका थाहा छ नि तिमीहरूलाई यसैमा जरो आउँछ है सोनामा सल्भ गर्ने कुरा यसको लागि त सल्भ हुँदैन भनेपछि -b + -b² - 4ac/2 गर्छौ नि त्यही फर्मुला युज गर्ने हो
सल्व भयो गाह्रो भयो के हो सर कन्डिसन हेरौँ न एकचोटि कन्डिसन हेरौँ माइनस थ्री माइनस थ्री माइनस थ्री इज इक्वल टु जेरोमै हो है हजुर जेरो ब्राकेटभित्र जेरो छ नि होइन वाइ इज इक्वल टु इको पावर माइनस टु एक्स कस एक्स माइनस थ्री साइन माइनस टु एक्स एर बीको भ्यालु कति हो एको वान बीको माइनस थ्री बीको माइनस थ्री आउँछ एकछिन बीको माइनस थ्री आउँदैन बीको सर बीको माइनस वान आउँछ माइनस वान होला हो ठिक छ फर्स्ट इयरमै पढ्यो हिसाब हो कि रे धेरैले बिर्सिसक्यो होला इक्जाममा आउँछ यो खालको फर्स्ट इयरमा नै मैले डाइरेक्ट गरेँ ल डी स्क्वायर प्लस फोर डी प्लस फाइभ वाई इक्वल टु जिरो गर्ने हो इट्स एक्सोरल इक्वेसन भन्ने फर्स्ट टाइमको जाने चाहिँ सजिलो भयो नि हेर त एम स्क्वायर प्लस फोर एम प्लस फाइभ इक्वल टु जिरो भयो एउटा क्वालिफिकेसन हो क्वालिफिकेसन थ्री टर्म्स फोर टर्म्स लानु सकिएन भनेपछि एम इक्वल टु माइनस बी भनेको माइनस फोर भयो प्लस माइनस बी स्क्वायर भनेको फोर बी स्क्वायर माइनस कति हुन्छ बी स्क्वायर माइनस हजुर फोर इन्टु फाइभ फोर इन्टु फाइभ हो नि मेरो इमेजिनरी नै आउने छ त है इमेजिनरी नै आउँछ यहाँ एक कुरा बुझ्ने हो अब अनि टु ए भनेको भन्छ है माइनस फोर प्लस माइनस ए भनेको सिक्सटिन माइनस साइन जेरो जेरो भएपछि बी को टर्म हुन्छ र साइन जेरो जेरो भएपछि साइन जेरो जेरो भन्यो अहिले होइन अहिले त यो सल्भ गर्नु पर्यो त्यो त हुँदैन साइन जेरो भएपछि बीको टर्म हुँदैन त्यही त बीको टर्म नै हुँदैन जस्तो लाग्यो भ्यालु डेरिभेटिभ गर्दा त भइहाल्छ नि फेरि साइनको कसमा डेरिभेटिभ गर्नुपर्ने डेरिभेटिभ गरेर हाल्नु पऱ्यो नि वाइ डेस्ट त्यो इक्वल ए कन्डिसन त वाई ड्यासको हो नि है ए ए ए बुझेछ ल माइनस फोर प्लस माइनस यो भनेको कति आउँछ माइनस फोर आउँछ नि टु यो त थाहै छ तिमीहरूलाई माइनस फोर आयो भने माइनस फोर प्लस माइनस टु आयो गर्नु नि मिल्छ कुरो ठिक छ माइनस टु प्लस माइनस आयो हो ए आएको छ नि सबैको यही आएछ सर यो आएछ भने अब थाहा छ के हुन्छ भने त वाइ कल टु वाइ कल के हुन्छ इको पावर माइनस टु एक्स ए कस बिएक्स भनेको वान छ प्लस बी साइन बिएक्स भनेको वान छ नि यो भनेको माइनस ए प्लस माइनस बीको फर्ममा भयो नि यसको फर्मुला के थियो सिएफ इक्वल टु इको पावर एक्स प्लस के अरे ए कस बिएक्स प्लस बी साइन बिएक्स फर्मुला लेखाएको थियो नि मैले त्यही राख्यो नि त भने साइन एक्स भयो बीको ठाउँमा वान छ अब यसलाई कन्डिसन युज गर्ने वान वाइ जिरो इक्वल टु वान वाइ जिरो इक्वल वान हुँदाखेरि यही हेरौँ न यो वाइ जिरो भयो इको पावर माइनस टू भनेको यो कति हुन्छ जिरो भइहाल्यो ए कस जिरो भयो बी साइन जिरो भयो वाइ जिरोको ठाउँमा के राख्न पाइन्छ वान राख्न पाइन्छ वान हुन्छ ए बी साइन भनेको जिरो यो आयो अब फेरि यसलाई डेरिभेटिभ गर्नु पऱ्यो डेरिभेटिभ गर्दा त इको पावर माइनस टु एक्स भयो माइनस टु भयो ए कस एक्स प्लस बी साइन एक्स सेम भयो नि
फेरि फर्मुलाको प्लस पायो इको पावर माइनस टु एक्स चेन भयो यसको डेरिभेटिभ माइनस ए साइन एक्स प्लस बी कस एक्स भयो नि. अब वेन वाइ ड्यास जिरो इक्वल टु कति दिएको छ वाइ ड्यास जिरो इक्वल टु माइनस थ्री दिएको छ. अब यसमा के राख्न पाइन्छ माइनस थ्री राख्न पाइन्छ सिधै गरेर एकको पावर जिरो भनेको वान हो भने सी हो माइनस टू भयो यसको ठाउँमा ए कस एक्स भनेको के हुन्छ जे ए भयो यो बी भनेको के हुन्छ जिरो हुन्छ प्लस यो पनि जेरो भयो इको पावर माइनस टू एक्स भनेको वान भयो यो भनेको कति भयो जेरो भयो भनेको थ्री आयो बी आयो साइन बीएक्स कस्तो साइन बीएक्स भने बीको भ्यालु राख्नु पर्दैन केमा राख्नु त्यो सिएफ आकोमा अब त्यही त गरेको छ थ्री भयो अब माइनस टु ए भयो अनि यहाँ के कति छ प्लस बी छ एकै भ्यालु वान आएको छ है यो एकै भ्यालु कति आएको छ माथिबाट वान आएको छ इको पावर एएक्स होइन ए कस बीएक्स प्लस बी साइन बीएक्स हुन्छ नि बीको भ्यालु राख्नु पर्यो भने के त्यो बीको भ्यालु वान त छ त ए वान भएपछि त के भयो वान एक्स भयो नि त हिरो ए भयो सर भयो मलाई कन्फ्युज गर्छ के गरे के तँले भन्छ कन्फ्युज भएन. अब यसमा एक भ्यालु राख्ने नि त है यसलाई अझ मैले ए गरेको थिएँ यसलाई के गरौँ यसलाई बी गरौँ भने फ्रम ए र बी फ्रम ए एन्ड बी गर्ने भनेपछि यहाँदेखि एक भ्यालु वान राख्न पाइन्छ माइनस थ्री हो माइनस टू लेख्नुभयो ए माइनस थ्री माइनस थ्री भयो प्लस बी भयो माइनस थ्री बी इक्वल कति आयो माइनस वान आयो आइहाल्यो त्यो ए र बीको भ्यालु कति आयो माइनस एको हेर वान बीको भ्यालु माइनस वान आयो भने वाईको ठाउँमा लगाइदिउँ त हामी है फर्स्ट सेममा पढाएको हुनाले धेरै चाहिँ गाह्रो भएन तिमीहरूलाई के आउँछ यस्तो यस्तै त्यही लगाएर इक्वेसन भने नि हुन्छ नभए यही हामीले जुन गरेका छौँ नि यसलाई स्टार मान्दा नि हुन्छ यसमा लगाएर राखिदिने हो यसमा राख्दा त इको पावर माइनस टु एक्स भयो एकै ठाउँमा वान राख्छौँ कस एक्स पीको ठाउँमा के राख्छौँ माइनस वान राख्छौँ भनेपछि साइन एक्स भयो यही त आयो त हेर्छ ए आएको छ हो सुमन हजुर सर ए आएको छ ल ठिक छ हाम्रो रामकृष्णको नि ए आयो कि आयो सर मुस्ताङमै छ नि होइन चिसो छ नि हजुर सर ल ठिक छ यो बुझेँ के होला यस्तो कन्फ्युज भयो जस्तो लाग्दैन मलाई है कन्फ्युज हुनु नै भएन यो अलिकति तिम्रो यही कन्डिसन राख्ने बेला कन्फ्युज हुनु भएन कन्डिसन राख्यो हो यो ड्यास गरेपछि डेरिभेटिभ गर्नु पऱ्यो डेरिभेटिभ गर्दा यु इन्टु भीको फर्ममा भयो नि त त्यही कुरा गरे हो केही नै होइन अरू त यसमा धेरै सहिलो कुरामा धेरै भुल्नु भएन त्यही नि बुझाएन भन है गरिहाल्छ नि बुझाएन भने भन्ने अर्कै हिसाबमा गरौँ यो त सिधै डाइरेक्ट पिआई निकाल्नु थिएन अलिक पिआई निकाल्ने चाहिँ अलिक गाह्रो हुनसक्छ त्यो पिआई आउने हिसाब गरौँ ल फाइभको रहेछ फेरि यो जाएन भने फर्स्ट सेमको गरेर हेर्ने दुईटालाई फाइदा भयो फर्स्ट सेममा यसबाट फाइभ मार्क्स पनि आउँछ कहिले कहिले टेन मार्क्स पनि आउँछ यस्तो पो छ त वाइ ड्यास जिरो इक्वल टु वाइ ड्यास जिरो इक्वल टु थ्री भयो वाइ जिरो इक्वल टु वान छ वाइ ड्यास जिरो इक्वल टु थ्री सोल्युसन है
यसलाई हामी के लेखौ डी स्क्वायर फोर डी प्लस सी वाई इक्वल टु टेन इक्व पावर माइनस टू एक्स. अगाडि त सहिलो थियो किनभने यहाँ बराबर जिरो दिएको थियो. यसमा जिरो दिएको छैन भने अब यसलाई सिआर पिआई गर्नुपर्छ. इट्स एक्जिलरी इक्वेसन इज भन्ने पहिला एम स्क्वायर माइनस फोर एम प्लस थ्री इक्वल टु जिरो गर्ने. यसो गर्दाखेरि एमको भ्यालु वान र थ्री आउँछ होला है. वान र थ्री आउँछ. वान र थ्री आएपछि त यसलाई अब के लेख्नु पर्यो सिएफ निकाल्नु पर्यो. दुईवटा पार्ट छ नि सिएफ र पिआई पार्ट. भने सी यसको सी वान एक्स प्लस सी टू इक्वल पावर सिएक्स भइहाल्यो. अब हामीले पिआई गर्ने तरिका के गरेका थियौँ वान बाई ए क्वेसन छ नि डी स्क्वायर माइनस फोर डी प्लस थ्री अनि टेन इक्वल पावर माइनस टू एक्स गरेका थियौँ नि. इको पावर माइनस एएक्स थियो भने इको पावर एएक्स थियो भने एको भ्यालु डीमा लगाएको थियो नि त. त्यही कुरा आयो टेन माइनस टूको पावर स्क्वायर भयो फोर माइनस टू प्लस थ्री भयो हो. यो चाहिँ कतिको याद छ तिमीहरूलाई यसरी सिकाएको थिएँ मैले है. अब यही राख्यो यो इको पावर माइनस टू एक्स त सेम छ. यसो गर्ने हो भने कति आउँछ फोर प्लस एट प्लस थ्री इक्वल पावर माइनस टू एक्स भनेको टेन इक्वल पावर टू एक्स फिफ्टिन आउँछ टू बाई थ्री इक्वल पावर माइनस टू एक्स यो आयो है. अब हामीले लास्टमा गरेको थियौँ नि वाई इक्वल टु सिएफ प्लस पिआई. सिएफ भने कति छ सी वान इक्व पावर एक्स प्लस सी टू इक्व पावर थ्री एक्स अनि पिआई भनेको इक्व पावर माइनस टू एक्स. अब त युजिङ कन्डिसन गर्न सकिहाल्छ नि. ल यो आफै गर्ने यो गरेको बुझाएको छ. यो सुस्मिता यसमा सी वान सी टू को भ्यालु फाइनल गरेर राख्ने ल. यो गर्न सकिहाल्छ. यो फर्स्ट सेममा ठ्याक्कै एक्सर्साइज ट्वेन्टी नाइनको क्वेसन नम्बर टेन हिसाब हो यो ठ्याक्कै हेर त. मैले त्यही बेला पनि भनेको थिएँ सेकेन्ड सेममा यो हिसाब मैले गर्दैन तिम्रो आफै गर्नुपर्छ भनेको थिएँ. आज त्यही हिसाब मैले यहाँ भन्दैछु. मेरो कल त्यो जिरो
given that katiko yaad chha tumharlai x equal to 1 then dx by dt equal to 0 when t equal to pi by 2 root mu thiyo la yo pani timi rakhe garna sakcha yo pashchima gareko in case bujhena jaena bhane feri garau la यो पनि कहिले कहिले इक्जाममा आउँछ है त त्यस्तो हिसाब पनि यो हिसाब याद छ फर्स्ट इयरमा गरेको भन्ने बिर्सिसक्यो होला ल धेरैले छोडिसक्यो त यो टाइम पनि सकियो जस्तो छ है हो सुजन सुजन कहाँ गयो क्या ल आज लत्ती गर है त उसो भए हुन्छ हुन्छ प्रसाद ल तिमीले प्र्याक्टिस गर आफै यो पनि सल्भ गर्ने है ल आजलाई मैले बिदा मागेँ है त ल ल बाई